रहेका सचिवज्यू, सहसचिवज्यूहरू, विभिन्न सञ्चार माध्यमका प्रमुखज्यू, सम्पादकज्यूहरू र प्रेसका अन्य साथीहरू, 2077 साल साउन 26 गते सोमबार बसेको मन्त्री परिषदको निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम कोभिडसँग सम्बन्धित निर्णय म यहाँहरूलाई बताउन गइरहेको छु। यसमा पहिलो निर्णय नेपाल सरकार मन्त्री परिषदको 2077 साल जेठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 को दफा 2 प्रवेश बिन्दु सम्बन्धी व्यवस्थामा रहेको उपदफा 1 को सट्टा देहायको उपदफा राख्ने र सोको सूचना नेपाल राजपत्रको अतिरिक्त अङ्कमा प्रकाशन गर्ने भनिएको छ। जेठ 12 गतेको निर्णयमा 20 वटा नाकाबाट, अन्तर्राष्ट्रिय सीमा नाकाबाट नेपाल प्रवेश गर्न सक्ने भनिएकोमा त्यसलाई संशोधन गरेर मन्त्री परिषदको बैठकले 10 वटा नाकाबाट मात्रै भारत सीमावर्ती क्षेत्रका 10 वटा नाकाबाट मात्रै नेपाल छिर्न पाउने निर्णय गरेको छ र ती खास गरी भारतबाट स्थलमार्ग हुँदै स्वदेश आउने नेपालीको लागि नेपाल भारत सीमाका देहायका प्रवेश बिन्दु तोकिएको छ। काकरभिटा झापा, रानी मोरङ, माडर सिराहा, गौर रौतहटमा, वीरगञ्ज पर्सा जिल्ला, बेहलिया रूपन्देही जिल्ला, कृष्णनगर कपिलवस्तु जिल्ला, जमुना बाँके जिल्ला, गौरीफन्टा कैलाली जिल्ला र गड्डाचौकी कञ्चनपुर जिल्ला। कोभिडकै सन्दर्भमा अर्को निर्णय म सुनाउन गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोगको सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभवहरू समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल साउन 32 गते आइतबार मध्यरातसम्मको लागि स्थगित गरिएकोमा हाललाई मिति 2077 भदौ 31 गते बुधबार तदनुरूप 2020 को सेप्टेम्बर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने। तर नेपाल सरकार मन्त्री परिषदको जेठ 12 कै निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्था रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जुन मिति 2077 4/26 मा संशोधन समेत भएको थियो। त्यस बमोजिम स्थलमार्गबाट नेपाल प्रवेश गर्न तोकिएका प्रवेश बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको ढुवानी व्यवस्थालाई यथावत राख्ने, यो आदेशको पालना नगरी सीमानाकाबाट प्रवेश गर्ने गराउने वा प्रवेश गरेको मानिसलाई लुकाउने कार्य गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने। त्यसै गरी विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमणको रोकथाम नियन्त्रणका लागि सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो।
हालसम्म यो आदेशको पालना गरेर सरकारको यो निर्णयमा साथ दिनुभएकोमा नेपाल सरकारले सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको सबैले पूर्ण पालना गराई सहयोग पुर्याउनु हुन सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई नेपाल सरकार आग्रह समेत गर्दछ। कोभिडकै सन्दर्भमा यसअघि जारी गरिएका केही निर्देशनहरू अथवा केही निर्णयहरू परिमार्जन गरिएको छ। त्यो निर्णय म सुनाउँदै गइरहेको छु। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम नेपाल सरकारको मन्त्री परिषदको गत साउन 5 गतेको निर्णयअनुसार जारी भएको आदेशमा देहाय बमोजिम थपगढ गर्ने र सोको सूचना राजपत्रको अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। त्यो आदेशको दफा 2 को खण्ड कमा के भनिएको थियो भने होटल रेस्टुरेन्ट ट्राभल ट्रेकिङ खोल्ने भनिएको थियो। तर अबको आदेशबाट के हुने भयो भने अब चाहिँ होटल तथा रेस्टुरेन्टबाट तयार गरिएको खाद्य परिकार लैजाने सेवा अथवा अङ्ग्रेजीमा टेक अवे मात्र। यो गर्नु परेको कारण चाहिँ के हो भने होटल रेस्टुरेन्टमा स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मात्रै हामी परिचालित हौँ भन्दाखेरि भिडभाड गर्ने, मास्क नलगाउने र फेरि पनि स्वास्थ्य जोखिम बढाउने जस्तो प्रवृत्ति भएको हुनाले फेरि पनि टेक अवे नै मात्रै रहने गरी होटल रेस्टुरेन्टहरू सञ्चालन गर्न दिने निर्णय भएको हो। त्यसै गरी आदेशको दफा 3 मा रहेको 2077 भदौ 1 देखि भन्ने बेहोराको सट्टा मिति 77 भदौ 16 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ भदौ 1 गतेबाट हुने गरी भनिएका केही कुराहरू थिए। म यहाँ पढेर सुनाउँछु। जुन साउन 5 गतेको निर्णय थियो त्यसमा भएको संशोधन हो यो। त्यसलाई हामीले भदौ 16 गते बनाएको छौँ। त्यो के थियो भन्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू चल्न दिने भनिएको थियो। तर कोभिडको जोखिम कायमै रहेको, सङ्क्रमणको जोखिम बढिरहेको, कतिपय स्थानहरू चाहिँ स्थानीय रूपमा बन्दाबन्दीमा गएको अवस्थामा अहिले हामीले सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन। त्यसलाई भदौ 16 गते सारिएको विषय हो। त्यसै गरी त्यही साउन 5 गतेकै आदेशको दफा 4 मा के भनिएको थियो भने तपाईँहरूलाई स्मरण छैन भने म अलिकति स्मरण गराउँछु। अर्को सूचना नभएसम्म केही सेवाहरू सुचारू नगर्ने भनिएको थियो। त्यसमा शैक्षिक संस्थाहरू थिए, सभा गोष्ठी, तालिम, सेमिनार थिए, प्रदर्शन, भेला, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, स्विमिङ पुल लगायतका कुराहरू, समूहमा खेल्ने खेलहरू, पुस्तकालय जस्ता कुराहरू थिए। ती विषयहरू चाहिँ अहिले पनि ती अर्को सूचना नभएसम्म तिनीहरू बन्द नै छन्। तर त्यसको अतिरिक्त केही थप व्यवस्थाहरू मन्त्री परिषदले निर्णय गरेको छ। त्यो भनेको चाहिँ कोभिड-19 सङ्क्रमणको सक्रिय सङ्क्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी र गैर सरकारी निकायहरू, ब्याङ्क, सहकारी, लघुवित्त एवं वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय, निकाय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, यी निकायहरूको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलो पालो गरी उपस्थित हुने र अन्य कर्मचारीहरूले सुरक्षित रूपमै घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने
जसलाई हामी पपुलर अङ्ग्रेजी भाषामा वर्क फ्रम होम भन्छौँ त्यो गर्ने, त्यस्तो व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने, अनलाइन भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न सम्भव नहुने र बढी जनसम्पर्क हुने कार्य अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्ने, सेवा प्रवाह र जनशक्ति व्यवस्थापनको जिम्मेवारी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी अङ्ग्रेजीमा DCCMC भन्छौँ, त्यसको समन्वयमा सम्बन्धित कार्यालय प्रमुखको सो जिम्मेवारी हुने। त्यसै गरी अर्को थपिएको प्रावधान छ, मानिसहरूको जमघट भेटघाट र नजिकिने कार्यबाट कोभिड-19 को सङ्क्रमण बढ्दै गइरहेको हुँदा अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्यहरू नगराउने। त्यसै गरी अर्को थप निर्णय स्वास्थ्य र सुरक्षा लगायतका आधारभूत सेवा प्रवाहलाई निरन्तरता दिन जनशक्तिलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री, आवश्यक सुरक्षाको प्रबन्ध र अनुकूल कार्य वातावरण बनाउन सम्बन्धित मन्त्रालयका सचिवले आवश्यक कार्ययोजना तयार गरी प्रभावकारी रूपमा कार्य सञ्चालन गराउने। त्यसैसँग जोडिएको अर्को निर्णय छ, कोभिड-19 को सङ्क्रमणको जोखिम बढ्दै गएको देखिएको हुँदा जनस्वास्थ्यको रक्षालाई सर्वोच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता भएकोले धार्मिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेक अन्य कुनै गतिविधि सञ्चालन नगराउने, चाडपर्वहरू आफआफ्नै घरभित्र रही जनस्वास्थ्यका मापदण्डहरू पालना गरेर आफ्ना परिवारका सदस्यहरूका बीचमा मात्र मनाउने। त्यसै गरी अर्को निर्णय छ, दैनिक उपभोग्य लगायतका वस्तु लगायत पूर्वाधार निर्माणमा आवश्यक सामग्री आपूर्ति गर्दा सो कार्यमा संलग्न चालक, सहचालक तथा अन्य व्यक्तिहरूले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालनामा कमी भएको देखिएकोले सम्बन्धित व्यवसायी, उद्योगी एवं सामाजिक संस्था, सामुदायिक संस्था र सहकारी संस्थाहरूले अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्नुका साथै मास्क, सेनिटाइजर जस्ता न्यूनतम स्वास्थ्य मापदण्डहरू पालना गर्ने, तोकिएको प्रवेश बिन्दु र सुरक्षा जाँच गर्ने स्थानहरूमा मापदण्ड पालना भए नभएको जाँच गर्ने, पालना नभएकोमा तत्काल कारबाही गर्ने, र जनस्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउने जिम्मेवारी विषयगत मन्त्रालयको सचिवको हुने। विषयगत मन्त्रालयका सचिवले मातहतका विभाग, कार्यालय र स्थानीय प्रशासनको समन्वयमा नियमित अनुगमन गर्ने। कोभिडसँगै सम्बन्धित अर्को निर्णय छ, शैक्षिक संस्थाहरू जसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र आदि पर्छन्, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थल, सेलुन, ब्युटी पार्लर र स्पा, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लब, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना हाल सञ्चालन निषेधकै अवस्थामा रहेको हुँदा सम्बन्धित मन्त्रालयबाट यसको नियमित अनुगमन गरी कडाइका साथ पालना गराउन एवं उल्लङ्घन गर्नेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने। अर्को निर्णय कोभिडसँगै सम्बन्धित काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभित्र आवत-जावत गर्ने बाहेक कोभिड-19 को सक्रिय सङ्क्रमित सङ्ख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत-जावत नगराउने, अत्यावश्यक कार्यका लागि मात्र अनुमति प्रदान गर्ने, अनुमति प्रदान गर्दा प्रयोजन समेत खुला यात्रा गर्ने व्यक्तिको नाम समेत समावेश गरी अनुमति पत्र जारी गर्ने, फुटपाथ, खुला ठाउँ र ठेलागाडा, साइकलमा सञ्चालन भइरहेका तरकारी, फलफुल, खाद्यान्न, लत्ता, कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कवाडी सङ्कलन गर्ने जस्ता कार्य जथाभावी रूपमा सञ्चालन हुँदा भिडभाड बढ्ने र कोभिड-19 को सङ्क्रमण समुदाय स्तरसम्म विस्तार हुने जोखिम बढेकोले यस्ता कार्यलाई सम्बन्धित स्थानीय प्रशासन, स्थानीय तहले निषेध गर्ने।
उद्योग कल कारखाना लगायतका व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूले हाल उद्योग व्यवसाय सञ्चालन गर्न तथा निजी र सार्वजनिक निर्माणको काममा लगाएका श्रमिक लगायतका जनशक्तिलाई अनिवार्य रूपमा जनस्वास्थ्य र सुरक्षाको मापदण्ड अवलम्बन गर्न लगाई उद्योग कल कारखाना सार्वजनिक तथा निजी निर्माणको परिसरभित्रै सुरक्षित रूपमा खाने बस्ने व्यवस्था मिलाउने, हाललाई अन्यत्र स्थानबाट कामदारहरू नल्याउने, कोभिड-19 को सङ्क्रमणको कारण भविष्यमा आउन सक्ने जोखिम व्यवस्थापन गर्न सम्बन्धित उद्योग व्यवसायले आफ्नो क्षेत्रभित्रको आवश्यक क्वारेन्टाइन तथा आइसोलेसन लगायतका पूर्वाधारको प्रबन्ध समेत गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम अनुमति भएका व्यक्तिहरूलाई नेपाली कूटनैतिक नियोगको सिफारिसमा 300 जना र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी उद्धार गरिने 200 जनासम्म नेपाली नागरिक गरेर दैनिक कुल 500 जनाको सङ्ख्यामा नबढ्ने गरी उडान अनुमति दिने। यस्ता उडानबाट आउने व्यक्तिहरूलाई काठमाडौँ उपत्यकामा नै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाई सङ्क्रमण मुक्त भएको यकिन भएपछि मात्र सम्बन्धित गन्तव्यमा पठाउने व्यवस्था गर्ने। यसरी आउने व्यक्तिहरूलाई आवश्यक क्वारेन्टाइनको व्यवस्था काठमाडौँ उपत्यकाका स्थानीय तहको समन्वयमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गर्ने। यसरी आउने यात्रीहरूको 5 देखि 7 दिनभित्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आरटी-पीसीआर परीक्षण गर्ने व्यवस्था मिलाउने। कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्न सम्बन्धी आदेश 2077 मा तोकिएको प्रवेश बिन्दुहरूमा आवत जावत गर्ने व्यक्तिहरूको अभिलेख राख्ने, प्रवेश बिन्दु रहेकै जिल्लामा सम्बन्धित प्रदेश सरकारको समन्वय र नेपाली सेनाको सहयोगमा सम्बन्धित जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले आवश्यक बेड सङ्ख्याका क्वारेन्टाइनको व्यवस्था गर्ने। भारततर्फको सीमावर्ती क्षेत्रमा रहेका बस्ती एवं बजारमा कोभिड-19 को सङ्क्रमण फैलिरहेको अवस्थामा त्यसलाई मध्यनजर गर्दै नेपाल भारत सीमाबाट नेपाल प्रवेश गर्न तोकिएका उल्लेखित निश्चित प्रवेश बिन्दुहरू बाहेक अन्य कुनै पनि स्थानबाट दैनिक रूपमा किनमेलको लागि आवत जावत गर्न, उद्योगको लागि कुनै प्रकारको जनशक्ति कामदार ल्याउन एवं कुनै पनि प्रकारको आवत जावत हुन नदिने व्यवस्था सम्बन्धित जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले मिलाउने। अब यसमा के भएको थियो तपाईँहरूलाई थाहै होला। उद्योग व्यवसाय चलाउनलाई प्राविधिकहरू कहिलेकाहीँ चाहिन्छ, बिग्रेका मिल मेसिनरीहरू बनाउनु पर्ने र सीमित मात्रामा उद्योग व्यवसायहरूले त्यस्तो मर्मत गर्ने व्यक्ति ल्याएर कारखाना परिसरमै सञ्चालनमा ल्याएर त्यहीँ राखेर छुट्टै राखेर त्यो मर्मसम्भार भइसकेपछि सुरक्षित ढङ्गले फिर्ता पठाउने गरिएको व्यवस्थाको काहीँ अलिकति कार्यान्वयन त्यही ढङ्गले हुन नसक्दा मजदुरहरू पनि आवत जावत हुन थालेको, मजदुरहरू पनि सीमापारीबाट आउने दिनभरि काम गर्ने र फर्केर जाने स्थिति बनेको। त्यसले गर्दा सीमावर्ती औद्योगिक कारोबार र चाहिँ गतिविधि हुने जिल्लाहरूमा बढी सङ्क्रमण बढ्यो। त्यसकारणले अहिले चाहिँ त्यो आवत जावतलाई पूर्णतः बन्द गर्ने निर्णय गरिएको हो। कोभिडसँगै सम्बन्धित अर्को पनि निर्णय छ। यो सङ्क्रमणको दर वृद्धि भइरहेको सन्दर्भमा लक्षण नदेखिएका सङ्क्रमितहरूलाई राख्न आवश्यक बेड सङ्ख्याका आइसोलेसन सेन्टर तयार गर्ने, सङ्क्रमणको दर बढिरहेको स्थानमा रहेको अस्पतालको हालको क्षमता अध्ययन गरी लक्षण भएका सङ्क्रमितहरूलाई उपचार गर्ने प्रयोजनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्रोत साधनको आवश्यक प्रबन्धसहित निजी अस्पताल र शिक्षण अस्पतालहरूलाई प्रयोग गर्न सक्ने गरी वैकल्पिक व्यवस्था मिलाउने र हाल सङ्क्रमणको दर बढेका, सङ्क्रमणको उच्च जोखिममा रहेका एवं आवश्यक मात्रामा स्वास्थ्यकर्मीको अभाव देखिएका स्थानहरूमा स्वास्थ्य एवं जनसङ्ख्या मन्त्रालयबाट तत्काल आवश्यक जनशक्ति खटाई स्वास्थ्य सेवालाई सुदृढ र प्रभावकारी बनाउने। यी चाहिँ कोभिडसँग सम्बन्धित नेपाल सरकारले
गरेका निर्णयहरू मैले भने। अब केही अरू मन्त्रालयगत प्रस्तावहरूमा भएका निर्णयहरू म यहाँहरूलाई सुनाउन गइरहेको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 6औं बैठकको लागि वार्ता गर्न वाणिज्य सचिवको संयोजकत्वमा 11 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको दुईटा प्रस्तावहरू, एउटा विभूषण सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति दिने। विभूषण सम्बन्धी पुरानो ऐन र त्यस अनुसार काम गर्दै जाँदा कतिपय समस्याहरू पनि सिर्जना भएको र यसलाई नयाँ प्रकारले व्यवस्थित ढङ्गले विभूषणको मर्यादा मूल्य कायम रहने गरी नयाँ ऐन तर्जुमा गरेर जानु आवश्यक देखेकोले यसको तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको विषय रह्यो। त्यसपछि नेपालीलाई विदेशमा कुनै पनि मुलुकले दिने सम्मान विभूषण प्राप्त गर्नलाई नेपाल सरकारको स्वीकृति चाहिन्छ। त्यसै क्रममा नेपाली सेनाका महासेनानी सञ्जय देउजालाई गभर्मेन्ट अफ लेबनान, लेबनिज रिपब्लिक, मिनिस्ट्री अफ नेसनल डिफेन्सबाट प्रदान गरिएको विभूषण द मेडल अफ मिलिटरी भ्यालोर सिल्भर डिग्री ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको छ। गृह मन्त्रालयकै यो रुकुम घटनासँग सम्बन्धित एउटा प्रस्तावमा मन्त्री परिषदले गरेको निर्णय म सुनाउन गइरहेको छु। रुकुम जिल्लामा जुन विभत्स घटना भयो, सरकारले त्यसको भर्त्सना गरेको छ र त्यसबाट धेरै हानि नोक्सानी, केही परिवारका सदस्यहरू मृत्यु भएको छ र केही घाइते भएका छन्। उनीहरूको लागि सरकारले केही राहतका निर्णयहरू गरेको छ, त्यो म सुनाउन गइरहेको छु। जिल्ला रुकुम पश्चिम चौरजारी नपा 8मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवार रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। मृतक र चाहिँ अनि मृतकको बाबुहरूको विवरण यहाँ राखिएको छ। नवराज विक, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक, गोविन्द साई भेरी, टिकाराम सुनार। तपाईँहरूलाई बाँडिने हार्ड कपीमा त्यो छँदैछ, डिटेल मैले भनिरहनु परेन। त्यसै गरी घाइतेहरूको विवरणमा पनि लालबहादुर खड्का, विभाग पुन, कैलाश भन, सरोज भडेल, भोला बिसी, युनिक भन, जीवन भन, सुदीप खड्का, गोविन्द सुनार, महेश कार्की, दिल्ली विक र सुनिल सुनार हुनुहुन्छ। उहाँहरूको उपचारको खर्च सरकारले बेहोर्ने र मृतकको परिवारलाई 10 लाख दिने निर्णय भएको छ। वन मन्त्रालयको दुईटा प्रस्ताव स्वीकृत भएको छ। एउटा चाहिँ सुपरमाई क्यास्केड जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र अर्को चाहिँ गर्चेङ खोला साना विद्युत जलविद्युत आयोजनाको लागि पनि वन क्षेत्र प्रयोग गर्न दिने। कृषि र पशु विकास मन्त्रालयको प्रस्तावमा खाद्य पदार्थहरूको गुणस्तर निर्धारण सम्बन्धी आदेश स्वीकृत गर्ने। केही वस्तुहरू पहिलेदेखि नै गुणस्तर निर्धारणमा छन्, तर केही वस्तुहरूको गुणस्तर निर्धारण भएको रहन्छ। उदाहरणको लागि हामी सबैले खाने गुतपाक अथवा हामी सबैले खाने चिउरा, हामी सबैले खाने दालमोट, यस्ता कमन हामी सबैले प्रयोग गर्ने वस्तुहरू समेतको गुणस्तर निर्धारण नहुँदाखेरि त्यस्ता वस्तुहरूको उपभोगमा उत्पादनकर्ता र विक्रेता पनि विवादमा पर्दै आएको र गुणस्तर निर्धारण गर्न आवश्यक भएकोले त्यो व्यवस्था गरिएको छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा यो सानातिना पर्यटकीय पूर्वाधारहरू अब सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीबाट गर्नु राम्रो हुन्छ र पर्यटन मन्त्रालयले अहिलेसम्म गरिरहेका कतिपय कामहरू प्रदेश र स्थानीय तहको पनि सहभागिता भयो भने प्रभावकारी हुन सक्छ भनेर एउटा निर्देशिका बनाइएको छ, जसको नाम पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी निर्देशिका 2077 भनिएको छ। यसमा चाहिँ पर्यटकीय स्थलहरू, पर्यटकीय पूर्वाधारहरू, पर्यटकीय सेवाहरू
को विकास गर्दा सङ्घले बेहोर्ने, प्रदेशले बेहोर्ने र स्थानीय तहले बेहोर्ने रकम खर्च, त्यसको लागत बेहोर्ने सम्बन्धी विधि यसमा लेखिएको छ। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा यो जनगणना 2078 हामी सुरु गर्दैछौँ 78मा। त्यसको लागि घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली स्वीकृत गर्ने प्रस्ताव थियो र त्यो घर परिवार सूचीकरण गर्ने फारम र प्रश्नावली मन्त्री परिषदले स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नियमावली 2077 स्वीकृत गर्ने भनिएको प्रस्ताव स्वीकृत गरिएको छ र मूलतः नेपाल सरकारको मन्त्री परिषदको हिजै सोमबार बसेको बैठकका निर्णयहरू मैले सार्वजनिक गरेँ। तपाईँहरूलाई यसमा थप केही स्पष्ट हुनुपर्ने विषय छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद। मन्जु नमस्ते, म विनोद कटुवाल सरकाटीबाट। मैले जान्न खोजेको चाहिँ यो नेपाली सेनाको उपल्लो तहमा भएको भन्ने सुन्नमा आएको थियो, यो बारेमा अलिकति स्पष्ट हुन चाहिँ बताइदिनु। नेपाली सेनाको सहायक रथी विज्ञानदेव पाण्डे र महासेनानी नकुल बहादुर रायमाझीको बढुवा गरी पदस्थापन गर्ने र उपरथी सरोज प्रताप राणा र 25 सहायक रथीहरूको सरुवा गर्ने निर्णय भएको थियो। त्यसै गरी नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सानुमैया श्रेष्ठलाई प्राविधिक महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको थियो। नमस्कार, म दीपक श्रेष्ठ, गोर्खापत्र दैनिकबाट। यो आज यो निर्णयहरू सुन्दा चाहिँ अब यो बन्दाबन्दीकै स्वरूपतिर हामी फेरि गइरहेछौँ कि जस्तो पनि लाग्यो। अब अस्ति हजुरले भन्नुभएको थियो बन्दाबन्दी अब गरिँदैन, अब केही स्वास्थ्य सुरक्षाको विषयमा चाहिँ अब अलिकति पढाइ गरिन्छ भन्नुभएको थियो। के हो, हामी त्यो बन्दाबन्दीतिर गइरहेछौँ कि अब अलिकति यो सुरक्षाको दृष्टिकोणले मात्रै हामीले अलिक पढाइ गर्न खोजेको एउटा कुरा। अर्को कुरा चाहिँ 1 गतेबाट विद्यालयको भर्ना खोल्ने कुरा पूर्व निर्णय थियो, त्यो विषयमा चाहिँ अलिकति केही आएन जस्तो लाग्यो, अलिकति स्पष्ट पारिदिनु। धन्यवाद। विद्यालय भर्ना लगायतका धेरै कुराहरूलाई हामीले भदौ 16बाट सार्यौँ। अहिले चाहिँ 15 दिनलाई हामीले फेरि भदौ 15सम्म चाहिँ धेरै गतिविधिहरू नगर्ने भनिएको छ। लकडाउन या बन्दाबन्दी भन्ने शब्द चाहिँ हामीले मन्त्री परिषदको निर्णयमा परेको होइन, हामीले बोलचालको भाषामा यो आदेश जारी गर्दाखेरि आदेशले लगभग त्यही स्थितिमा पुर्याएको हो। अहिले हामी मुलुकव्यापी बन्दाबन्दी गरेका छैनौँ र त्यो कायमै छ। कतिपय जिल्लाहरू कोरोनाबाट क्रमशः मुक्त हुँदै हुनुहुन्छ, उहाँहरूलाई फेरि लकडाउनमै लैजानुपर्ने कुनै आवश्यकता छैन। तर जहाँ बढी सङ्क्रमण छ त्यहाँ बढी जोखिम भएको ठाउँहरूलाई फेरि अलिक कडाइ पनि गर्नुपर्ने भएको छ। त्यो अधिकार अहिले स्थानीय तहलाई र चाहिँ जिल्ला प्रशासनलाई, स्थानीय प्रशासनलाई दिएकै हुनाले त्यस अनुसारै उहाँले गरिरहनु भएको छ। जोखिम जहाँ बढ्छ त्यहाँ उहाँहरूले आफ्नो कडाइका उपायहरू अपनाउनुहुन्छ। तर हामीले बन्दाबन्दी भनेको त आवत जावतै रोकेका थियौँ नि, मानिसको आवत जावतै रोकेका थियौँ। अहिले हामी के भन्दैछौँ, एकदमै 200भन्दा बढी सङ्क्रमित भएको जिल्लाबाट मात्रै आवत जावत चाहिँ नगरौँ है भनिरहेका छौँ। त्यो सबैको सुरक्षाकै लागि हो। त्यसो हुनाले लकडाउनको अवस्था फेरि पनि होइन, जहाँ अलिक सजिलो छ र जोखिम घट्दैछ त्यहाँ अलिक खुकुलो हुँदै जाने, जहाँ जोखिम बढ्दैछ त्यहाँ अलिक कडाइ हुँदै जाने। यसैले यो क्षेत्रगत नीति हो। त्यसले गर्दाखेरि हामीले अहिले फेरि पनि व्यवसायहरू सञ्चालन गर्न रोकेका छैनौँ, ढुवानी रोकेका छैनौँ र 200भन्दा कम मान्छे मात्रै सङ्क्रमित भएको जिल्लाहरूमा आवत जावत रोकेका छैनौँ। त्यो कारणले लकडाउनको स्थिति होइन। तर केही मुभमेन्टहरू हामीले नरोक्दा जोखिम बढ्न सक्छ। त्यस कारणले त्यसलाई हामीले चाहिँ निश्चित ठाउँहरूमा स्थानीय तहले नै केही प्रतिबन्धहरू लगाउन सक्छ भनिएको स्थिति छ। त्यति नै कुरा हो यसमा। हवस् ल, धन्यवाद सबैलाई। सरकार मन्त्री परिषदका निर्णय